निषेधाज्ञा लगत्तै चीन जोड्ने रेल र सुरुङमार्गको डीपीआर निर्माण सुरु। चीन सरकारले कोरोना संक्रमणको जोखिम कम भएर जनजीवन सामान्य भए लगत्तै प्राविधिकहरू पठाएर रसुवागढी हुँदै राजधानी काठमाडौँलाई चीनसँग जोड्ने सुरुङ र रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन डीपीआर सुरु गर्ने प्रतिबद्धता जनाएको छ। नेपालमा निषेधाज्ञा हटे लगत्तै टोक्खा छहरे तथा बेत्रावती स्याफ्रुबेसी सुरुङमार्ग र अन्तर्देशीय रेलमार्ग निर्माणको विस्तृत परियोजना प्रतिवेदन डीपीआरकै हैसियतको यो अध्ययन सुरु गर्ने प्रतिबद्धता चीनले जनाएको छ। अर्थ मन्त्रालय र चिनिया अन्तर्राष्ट्रिय सहयोग निकाय सिडका बीच बिहिबार भिडियो कन्फरेन्स मार्फत भएको बैठकमा चिनिया अनुदान सहयोग तथा सहुलियतपूर्ण ऋणमा अघि बढेका परियोजनालाई कोभिडको जोखिम न्यूनीकरण भए लगत्तै गति दिने प्रतिबद्धता चिनिया पक्षले गरेका हुन्। नेपाल सरकारले उच्च प्राथमिकता दिएको केलुङ काठमाडौँ रेलमार्गको आयोजनाको पूर्व सम्भाव्यता अध्ययन चिनिया पक्षले 2 वर्ष अघि नै सम्पन्न गरिसकेको छ, तर त्यसपछिको विस्तृत सम्भाव्यता अध्ययन गर्ने निर्णयसहित दुई देशबीच कामको बाँडफाँडमा कुनै प्रगति भएकै छैन। 25-26 असोजमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला सम्भाव्यता अध्ययन सुरु गर्ने सहमति भएअनुसार दुई देशबीच 10 मङ्सिरमा कामको बाँडफाँड भएको थियो। अध्ययन सम्बन्धी सबै प्राविधिक कामको अध्ययन चीनले गर्ने र त्यसको लागत पनि उसैले बेहोर्ने सम्झौतामा उल्लेख गरिएको छ। नेपाल चीन रेलमार्गको डिपिएस प्रतिवेदन तयार गर्न मात्रै 3 अर्ब रुपियाँ लाग्ने अनुमान गरिन्छ। डिपिएस 2 वर्षभित्र सकिसक्ने लक्ष्य लिएको छ चीनले, तर तत्काल काम सुरु गर्दा पनि रेलमार्ग तयार हुन भने कम्तीमा 8 वर्ष लाग्ने अनुमान गरिएको छ। चिनिया टोलीले गरेको सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार यो रेलमार्ग नेपाली भूभागमा मात्र 72 किलोमिटर लामो हुनेछ। अधिकांश भागमा सुरुङ र पुल रहने रेलमार्गको अनुमति लागत रेलमार्गको अनुमानित लागत 3 खर्ब रुपियाँ हुन आउँछ। स्थानीयसँग जग्गा प्राप्ति तथा बस्ती व्यवस्थापन लगायत जिम्मेवारी नेपालले नै लिनुपर्ने हुन्छ। आयोजनाको प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन पनि नेपालले नै गर्नुपर्नेछ। त्यस्तै अध्ययन क्षेत्रमा सुरक्षा उपलब्ध आवास व्यवस्थापन र फिल्ड संरचना निर्माण लगायतको दायित्व पनि नेपालकै भागमा पर्नेछ। केरुङ काठमाडौँ सडक विस्तारलाई महत्त्वपूर्ण मानिएको टोखा छहरे सुरुङमार्गको पूर्व सम्भाव्यता अध्ययन चिनिया टोलीले पुसमा गरेको हो। अध्ययन प्रतिवेदन फागुन अन्तिमसम्ममा बुझाउन तयार भए पनि कोभिड-19 का कारण अझै बुझाइएको छैन। यो सुरुङको थप अध्ययन गर्न समझदारी सम्बन्धी तयारी भइरहेको सडक विभागका अधिकारीहरूको भनाइ छ। अनौपचारिक रूपमा चिनिया पक्षसँग संवाद भइरहेको छ, तर कोभिडका कारण काममा भने प्रगति भएको थिएन। त्यो सुरुङले काठमाडौँ नुवाकोट सडक जोड्नेछ, त्यसपछि नुवाकोटका विभिन्न ठाउँ हुँदै कल्छी रसुवागढी सडक अन्तर्गत गङ्गटेमा जोडिनेछ। गङ्गटे नुवाकोटको सदरमुकाम विदुरभन्दा केही अगाडि पर्छ। सुरुङ बनेपछि काठमाडौँ गल्छी हुँदै रसुवागढी पुग्ने सडकको समय र लम्बाइ झन्डै आधाले नै घट्नेछ। बैठकमा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले नेपालको तर्फबाट परियोजना कार्यान्वयनका लागि गर्नुपर्ने सबै कामहरू पुरा गरेको जानकारी गराउँदै चिनिया सहयोगको लागि परियोजना कार्यान्वयनलाई गति दिन आग्रह गरेका थिए। चक्रपथ विस्तार, अर्नीको राजमार्ग सुधार, पुराला नाका सञ्चालन, वीर अस्पताल विस्तार लगायत परियोजनाका लागि जग्गा अधिग्रहण तथा साइट क्लियरेन्सका काम सकिसकेको छ। उनले भने, चिनको शर्त अनुसार परियोजना कार्यान्वयनमा जानुपूर्वक काम नेपाल सरकारले सकिसकेकाले अब चीनले परियोजनालाई गति दिनुपर्छ। जवाफमा चिनिया पक्षले कोभिड-19 का कारण प्राविधिक विज्ञ तथा श्रमिक कर्मचारी आउन नसक्दा चक्रपथ विस्तार लगायत परियोजना अघि बढ्न नसकेको बताएका थिए। कोभिडको जोखिम कम भएर नेपालको लकडाउन खुले लगत्तै प्राविधिक र श्रमिक कर्मचारीहरू पठाएर परियोजना कार्यान्वयन गर्ने प्रतिबद्धता चिनियाहरूले जनाएका छन्। C
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई, पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईँहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौ र अरूलाई पनि सचेत गराउ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला, साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु, म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। निषेधाज्ञा लगत्तै चीन जोड्ने रेल र सुरुङ मार्गको डिपिआर निर्माण सुरु। चीन सरकारले कोरोना संक्रमणको जोखिम कम भएर जनजीवन सामान्य भए लगत्तै प्राविधिकहरू पठाएर रसुवागढी हुँदै राजधानी काठमाडौँलाई चीनसँग जोड्ने सुरुङ र रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन डिपिआर सुरु गर्ने प्रतिबद्धता जनाएको छ। नेपालमा निषेधाज्ञा हटे लगत्तै टोखा छहरे तथा बेत्रावती स्याफ्रुबेसी सुरुङ मार्ग र अन्तर्देशीय रेलमार्ग निर्माणको विस्तृत परियोजना प्रतिवेदन डिपिआरकै हैसियतको यो अध्ययन सुरु गर्ने प्रतिबद्धता चीनले जनाएको छ। अर्थ मन्त्रालय र चिनिया अन्तर्राष्ट्रिय सहयोग निकाय सिडका बीच बिहिबार भिडियो कन्फरेन्स मार्फत भएको बैठकमा चिनिया अनुदान सहयोग तथा सहुलियतपूर्ण ऋणमा अघि बढेका परियोजनालाई कोभिडको जोखिम न्यूनीकरण भए लगत्तै गति दिने प्रतिबद्धता चिनिया पक्षले गरेका हुन्। नेपाल सरकारले उच्च प्राथमिकता दिएको केलुङ काठमाडौँ रेलमार्गको आयोजनाको पूर्व सम्भाव्यता अध्ययन चिनिया पक्षले 2 वर्ष अघि नै सम्पन्न गरिसकेको छ, तर त्यसपछिको विस्तृत सम्भाव्यता अध्ययन गर्ने निर्णयसहित दुई देशबीच कामको बाँडफाँडमा कुनै प्रगति भएकै छैन। 25-26 असोजमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला सम्भाव्यता अध्ययन सुरु गर्ने सहमति भएअनुसार दुई देशबीच 10 मङ्सिरमा कामको बाँडफाँड भएको थियो। अध्ययन सम्बन्धी सबै प्राविधिक कामको अध्ययन चीनले गर्ने र त्यसको लागत पनि उसैले बेहोर्ने सम्झौतामा उल्लेख गरिएको छ। नेपाल चीन रेलमार्गको डिपिएस प्रतिवेदन तयार गर्न मात्रै 3 अर्ब रुपियाँ लाग्ने अनुमान गरिन्छ। डिपिएस 2 वर्षभित्र सकिसक्ने लक्ष्य लिएको छ चीनले, तर तत्काल काम सुरु गर्दा पनि रेलमार्ग तयार हुन भने कम्तीमा 8 वर्ष लाग्ने अनुमान गरिएको छ। चिनिया टोलीले गरेको सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार यो रेलमार्ग नेपाली भूभागमा मात्र 72 किलोमिटर लामो हुनेछ। अधिकांश भागमा सुरुङ र पुल रहने रेलमार्गको अनुमति लागत रेलमार्गको अनुमानित लागत 3 खर्ब रुपियाँ हुन आउँछ।
स्थानीयसँग जग्गा प्राप्ति तथा बस्ती व्यवस्थापन लगायत जिम्मेवारी नेपालले नै लिनुपर्ने हुन्छ। आयोजनाको प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन पनि नेपालले नै गर्नुपर्नेछ। त्यस्तै अध्ययन क्षेत्रमा सुरक्षा उपलब्ध आवास व्यवस्थापन र फिल्ड संरचना निर्माण लगायतको दायित्व पनि नेपालकै भागमा पर्नेछ। केरुङ काठमाडौँ सडक विस्तारलाई महत्त्वपूर्ण मानिएको तुखा छहरे सुरुङमार्गको पूर्व सम्भाव्यता अध्ययन चिनिया टोलीले पुसमा गरेको हो। अध्ययन प्रतिवेदन फागुन अन्तिमसम्ममा बुझाउन तयार भए पनि कोभिड-19 का कारण अझै बुझाइएको छैन।